एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक अन्तर्गत शुक्रबार कागको पूजा गरी काग तिहार मनाइयो। शुक्रबार बाँकेमा 44 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालमा शुक्रबार 2111 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,06,353। पार्टीको आगामी मार्गचित्रका लागि भन्दै नेकपाका कार्यकारी अध्यक्ष दाहालद्वारा सचिवालय बैठकमा छुट्टै प्रस्ताव पेश। र 2 मैत्रीपूर्ण फुटबल खेल्न बंगलादेश पुगेको नेपाली राष्ट्रिय फुटबल टोली पहिलो खेलमा 2-0 ले पराजित। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अन्तर्गत कागको पूजा गरी शुक्रबार काग तिहार मनाइएको छ। यमराजको दूतको रूपमा लिइने कागलाई काग तिहारको अवसरमा मनपर्ने खाना खान दिने र पूजा गर्ने प्रचलन छ। कागले यमराजसम्म राम्रो सन्देश पुर्याइदिने विश्वासका साथ कागको पूजा गर्ने चलन रहिआएको छ। लोकव्यवहारमा काग घरमा कराएमा शुभ बोल भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। दही भात मिठो लाग्ने भएकाले काग तिहारका दिन कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिने भएकाले कागलाई दही भात खुवाउने प्रचलन रहिआएको छ। यस अवसरमा कागेश्वरी मनोहरा नगरपालिका स्थित कागेश्वरी महादेव मन्दिरमा विशेष पूजा आराधना हुने गर्दछ। यसैगरी हनुमान ढोका स्थित कागेश्वरी मन्दिरमा पनि कागको विशेष पूजा आराधना गर्ने गरिन्छ। त्यस्तै यस वर्ष यमपञ्चक कार्तिक 27 गतेदेखि नै सुरु भए पनि काग तिहार पनि 28 गते परेको हो। यसैगरी धन्वन्तरी जयन्ती, धन त्रयोदशी र धनतेरस पर्व पनि शुक्रबार नै परेको छ। तिथि गडबडका कारण यस्तो भएको नेपाल
पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तिहार पर्व सुरु भएसँगै तिहारका लागि सामग्री किन्नेहरूको नेपालगञ्ज बजारमा चहल पहल बढेको छ। तिहार अन्तर्गत पर्ने धनतेरसका कारण नेपालगञ्जका घरबारीटोल, धम्बोजी चौक, सदर लाइन, एकलैनी लगायतका बजारमा तिहारका लागि चाहिने सामग्री खरिद गर्नेको भिड बढेको छ। धनतेरसमा हिन्दू धर्मावलम्बीहरूले विभिन्न सामान किन्ने प्रचलन रहेकोले बजारमा निकै भिडभाड देखिन्छ। सप्तरङ्गी टीका, भाइ मसला, फूल र झिलिमिली बत्ती लगायतका विभिन्न वस्तुहरू पाइने पसलहरूमा खरिदकर्ताहरूको चाप बढेको छ। व्यवसायीहरू पनि आफ्ना सामान बेच्नमा व्यस्त देखिन्छन्। कोरोना महामारीका कारण धरापमा परेको व्यापार व्यवसाय चाडबाडका बेला केही मात्रामा भए पनि उकासिएको छ। कोरोना संक्रमणका बावजुद पनि मानिसहरू तिहारका सामान किन्न बजार धाइरहेका छन्, जसले गर्दा संक्रमण फैलिन सक्ने सम्भावना पनि उत्तिकै बढेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर चाडपर्व मनाउन आग्रह समेत गरेको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको पीसीआर परीक्षणमा बाँकेका 17 सहित 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 104 जनाको परीक्षण गर्दा बाँकेका 17 सहित 40 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार थपिएका संक्रमितमा बर्दिया, दाङ, अछाम, सिराहा र सल्यानका पनि रहेका छन्। भेरी अस्पतालले हालसम्म 48,269 जनाको स्वाब परीक्षण गर्दा 4,103 जनामा संक्रमण पुष्टि भएको अस्पतालद्वारा जारी विवरणमा उल्लेख छ। यसैबीच बाँकेमा 44 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 18 पुरुष र 26 महिला रहेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 3,238 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। हालसम्म 3,522 जनामा संक्रमण देखिएको छ भने कोरोनाबाट निको हुने दर 91.94% रहेको छ। अब आइसोलेसनमा बाँकेका 248 र अन्य जिल्लाका 25 गरी 273 जना रहेका छन्। कोरोनाका कारण बाँकेमा अहिलेसम्म 36 जनाको मृत्यु भइसकेको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डेका अवसरमा
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 2111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएका 9533 पीसीआर परीक्षणमा थप 2111 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,06,353 पुगेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा शुक्रबार थप 1207 कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 919, भक्तपुरमा 108 र ललितपुरमा 180 जना नयाँ संक्रमित थपिएका हुन्। त्यस्तै नेपालमा थप 13 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1202 पुगेको छ। मन्त्रालयका अनुसार थप 3537 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,68,129 पुगेको छ। त्यस्तै नेपालमा सक्रिय संक्रमितको संख्या 37,022 छ। हालसम्म क्वारेन्टाइनमा 986 जना रहेका छन्। हालसम्म 15,93,850 वटा नमुना पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अमेरिकाले नेपाललाई 100 थान भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको छ। शुक्रबार स्वास्थ्य मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री ढकालले कोरोना विरुद्धको लडाईँका लागि जनधनको सुरक्षा गर्न अमेरिकाले सुरुवातै चरणबाट सहयोग गर्दै आइरहेको उल्लेख गर्दै अहिले ठूलो संख्यामा भेन्टिलेटर सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। उहाँले प्राप्त भेन्टिलेटर शुक्रबारबाटै 7 प्रदेशका सामाजिक विकास मन्त्रालयलाई 7-7 वटा दरले वितरण गरिने र बाँकी रहेका भेन्टिलेटर हरेक सरकारी अस्पताललाई 2-2 वटाका दरले वितरण गरिने जानकारी दिनुभयो। भेन्टिलेटर हस्तान्तरणपछि राजदूत बेरीले असल र खराब सबै समयमा अमेरिका नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको बताउनुभयो। अति दुर्गम क्षेत्रका समुदायको उपचारमा समेत प्राप्त भेन्टिलेटरले सहयोग पुर्याउने उहाँले विश्वास व्यक्त गर्नुभयो। 70 वर्षभन्दा लामो समयदेखि विपद, द्वन्द्व र कठिन अवस्थामा अमेरिकाले नेपाललाई सहयोग गर्दै आएको उल्लेख गर्दै उहाँले सहकार्यलाई निरन्तरता दिन कोरोना महामारीको समयमा पनि सहयोग गरेको उल्लेख गर्नुभयो। भेन्टिलेटरका अतिरिक्त अमेरिकाले देशका 113 पालिकामा संक्रमण अनुसन्धान टोलीलाई सहयोग गरेको छ। अहिलेसम्म 20 लाख परिवारलाई टेलिफोन मार्फत परामर्श समेत दिएको जानकारी दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मार्गचित्रका लागि भन्दै सचिवालय बैठकमा छुट्टै प्रस्ताव पेश गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको नेकपा सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्ताव अध्ययनका लागि सबै सचिवालय सदस्यहरूलाई वितरण समेत गरिएको छ। बैठकमा यसअघि सचिवालय बोलाउन माग गर्दै प्रचण्ड सहित 5 सदस्यले अध्यक्ष केपी ओलीलाई पेश गरेको पत्र, त्यसको जवाफमा ओलीले प्रचण्डलाई लेखेको पत्र र त्यसको प्रतिउत्तरमा प्रचण्डले ओलीलाई लेखेको पत्र समेत नेताहरूलाई वितरण गरिएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टी विवादलाई कार्यसूची नै बनाएर समाधान गर्ने निष्कर्ष निकालेको छ। बैठकमा स्थायी कमिटिको निर्णय कार्यान्वयन, कोभिड उपचार, रोकथाम र नियन्त्रणका प्रयास र पार्टी सरकार सम्बन्धका विषयमा पनि छलफल भएको श्रेष्ठले बताउनुभयो। भदौ 26 गतेको स्थायी कमिटी बैठकपछि जारी गरिएको आन्तरिक पार्टी निर्देशन पनि सबै सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको उहाँले जानकारी दिनुभयो। नेकपा सचिवालय बैठक मङ्सिर 3 गतेसम्मका लागि स्थगित भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले पार्टीको विवाद कुनै विदेशी शक्तिको इसारामा नभएको दाबी समेत गर्नुभयो। सञ्चारकर्मीले भोग्नु परेको पारिश्रमिक लगायत समस्या समाधानका लागि पहल गरिदिन सरकारको ध्यानाकर्षण गराइएको छ।
नेपाल पत्रकार महासंघ अन्तर्गतको साना लगानी मिडिया हक हित प्रवर्धन तथा संरक्षण समितिले शुक्रबार सञ्चार मन्त्री पार्वत गुरुङलाई 13 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै विभिन्न सञ्चार माध्यमले निष्कासन गर्ने र बेरोजगार बनाउने काम गरेको भन्दै समस्यामा परेका सञ्चार गृहलाई पुनर्बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण मिलाउन पहल गर्न माग गरेको हो। त्यस्तै समितिले स्थानीय र प्रदेश तहबाट उपलब्ध गराइने विज्ञापन समानुपातिक ढङ्गले वितरण गर्ने वातावरण मिलाउनु पर्ने भन्दै ध्यानाकर्षण गराइएको छ भने प्रदेश स्तरमा सञ्चार ग्राम बनाउने कार्यक्रम यथाशीघ्र पहल गर्न पनि माग गरेको छ। समितिको ध्यानाकर्षण पत्र बुझ्दै सञ्चार मन्त्री गुरुङले पारिश्रमिक लगायतका समस्या समाधान गर्न सरकार सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भूकम्प, कोरोना लगायतका बेला सञ्चारकर्मीले गरेको योगदानलाई सरकारले बिर्सन नसक्ने भन्दै श्रमजीवीहरूले भोग्नु परेका समस्या समाधानका लागि काम गर्ने आश्वासन दिनुभयो। उहाँले संक्रमित सञ्चारकर्मीहरूको सरकारले निशुल्क र प्राथमिकताका साथ उपचार गर्ने व्यवस्था मिलाइने जिकिर पनि गर्नुभयो। महासंघ अन्तर्गतको समितिले सञ्चारकर्मीले खरिद गर्ने सञ्चार सामग्रीमा अनुदानको व्यवस्था गर्न आग्रह समेत गरेको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। 2 मैत्रीपूर्ण फुटबल खेल्न बङ्गलादेश पुगेको नेपाली फुटबल टोली बङ्गलादेशसँग 0 को विरुद्ध 2 गोल अन्तरले पराजित भएको छ। शुक्रबार ढाका स्थित बङ्गबन्धु रङशालामा भएको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 0 को विरुद्ध 2 गोलले पराजित भएको हो। बङ्गलादेशले खेलको दुवै हाफमा 1-1 गोल गरेको थियो। खेलको 10औं मिनेटमै मोहम्मद नबी नेवाज जीवनले गोल गर्दै बङ्गलादेशलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 80औं मिनेटमा बङ्गलादेशका महबुर रहमानले एकल प्रयासमा गोलकिपर छेम्जोङलाई समेत छक्काउँदै गोल गरेपछि नेपालले 0 को विरुद्ध 2 गोलले पराजय भोग्न बाध्य भयो। मैत्रीपूर्ण खेलको सिरिज अन्तर्गत दोस्रो खेल नेपालले बङ्गलादेशसँग यही नोभेम्बर 17 तारिखमा खेल्ने बताइएको छ। सन् 2018 मा बङ्गलादेशमै भएको साफ च्याम्पियनसिप पछि नेपाल र बङ्गलादेश एक आपसमा भिडेका हुन्। त्यो बेला नेपालले बङ्गलादेशलाई 2-0 ले पराजित गरेको थियो। त्यति बेला पनि नेपालको प्रशिक्षक रहेका बाल गोपाल महर्जन यसपटक अन्तरिम मुख्य प्रशिक्षकका रूपमा रहनु भएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक अन्तर्गत शुक्रबार कागको पूजा गरी काग तिहार मनाइयो। शुक्रबार बाँकेमा 44 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालमा शुक्रबार 2111 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,06,353। पार्टीको आगामी मार्गचित्रका लागि भन्दै नेकपाका कार्यकारी अध्यक्ष दाहालद्वारा सचिवालय बैठकमा छुट्टै प्रस्ताव पेश। र 2 मैत्रीपूर्ण फुटबल खेल्न बङ्गलादेश पुगेको नेपाली राष्ट्रिय फुटबल टोली पहिलो खेलमा 2-0 ले पराजित। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।